एकता समाज का एक भूमिका रहा है। उस भूमिका को रखते हुए हमारे भूपू संयोजक जनाब सत्तार अंसारी साहब अपनी बातें रखेंगे, जिसे खुतबा इस्तकबालिया कहें या स्वागत भाषण, मैं उन्हें बुलाना चाहूँगा और अपनी बात रखने के लिए आप तशरीफ लाएं। जनाब सत्तार अंसारी साहब। अस्सलाम वालेकुम। शुक्रिया जमाली भाई साहब। मैं अपना इस्तकबाल की बातें रखने से पहले मैं चाहूँगा सदर साहब से इजाज़त लेना कि मैं कुछ बातें मैं नेपाली में रखूँ, चूँकि हमारा मकसद जो है इंडो नेपाल बहुभाषी कविता मुशायरा का है, तो मैं चाहूँगा कि मैं नेपाली में अपनी बातें रखूँ। शुक्रिया। यस, मुशायरा इंडो नेपाल मुशायरा कार्यक्रम का संयोजक ताजिम साहब, प्रमुख अतिथि लायन लीला कुमार ढुंगेल, MJF लायन डिस्ट्रिक्ट 325A नेपाल, फर्स्ट वाइस डिस्ट्रिक्ट प्रेसिडेंट, कार्यक्रम संचालक जफर अहमद जमाली साहब, मंच में आशीन विशिष्ट व्यक्तित्व, गेस्ट, यस कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित हुनुहुने महानुभावहरू, महिला सज्जनवर्ग र यस कौमी एकता समाजमा सहयोग गरेर यस कार्यक्रमलाई अगाडि बढाउने मित्रहरू, शुभचिन्तकहरू, म अब्दुल सत्तार अंसारी कौमी एकता समाजको पूर्व संयोजक यहाँहरूलाई स्वागत गर्न चाहन्छु, यहाँहरूको खैर मकदम चाहन्छु, यहाँहरूको इस्तकबाल गर्न चाहन्छु, यहाँहरूलाई वेलकम छ यस कार्यक्रममा। यो कार्यक्रममा हामीले पहिला के गर्यौं, हाम्रा उद्देश्यहरू के हुन्, ती कुराहरू राख्नुपर्ने एकदमै आवश्यक भएकोले म यो यहाँहरूको 2 मिनटको समय लिएको हुँ। कौमी एकता समाज विशुद्ध एउटा यस्तो संस्था हो जसले समाजमा भएको मुद्दाहरूमाथि छलफल गर्ने, मुद्दाहरूलाई उठान गर्ने, कला संस्कृतिहरूलाई जगेर्ना गर्ने, साथसाथै मुस्लिम समुदायका मुद्दाहरूलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, कुन कुन विधिबाट चाहिँ संयोजन गर्न सकिन्छ, कसरी यसलाई चाहिँ राजनीतिक स्तरमा, आर्थिक स्तरमा, सामाजिक स्तरमा यसलाई अगाडि बढाउन सकिन्छ, यी सबै कुराहरूलाई हामीले एउटा माध्यमबाट उठाउनको लागि यो एउटा समूह अथवा एउटा यो प्लेटफर्मको निर्माण गरेका थियौँ। यो लगभग 3 वर्ष पहिलाको कुरो हो र त्यसै सन्दर्भमा हामीले एउटा पहिलोचोटि 2071 सालमा एउटा मुशायरा कार्यक्रमको सञ्चालन गरेको थियौँ। त्यो मुशायरा कला र संस्कृतिलाई जगेर्ना गर्ने, साथसाथै विभिन्न धर्म, जात जाति, वेशभूषा वासीहरू बीच चाहिँ एउटा एकता ल्याउनको लागि, उनीहरू बीच एउटा सामञ्जस्यताको लागि, कला संस्कृतिहरूलाई उठान गर्नको निम्ति हामीले त्यो कार्यक्रम गरेको थियौँ। त्यसलाई हामीले विभिन्न ठाउँहरूबाट विभिन्न भाषाभाषीहरूका कविलाई चाहिँ इन्भाइट गरेको थियौँ। त्यो कार्यक्रम हामीले एकदमै सफलतापूर्वक समापन गर्यौँ। त्यसै सन्दर्भमा हामीले छलफल गर्यौँ र यसलाई चाहिँ हरेक 2 वर्षमा निरन्तर गर्ने भन्ने डिसिजन गर्यौँ। हामीले त्यो 2071 सालको जुन मुशायरा कार्यक्रम गरेका थियौँ त्यसमा 3 जना समाजसेवीलाई हामीले सम्मान गरेका थियौँ। यसपल्ट चाहिँ हामीले त्यो 3 जनाबाट बढाएर हामीले 6 जनालाई सम्मान गर्नेछौँ। मैले चाहिँ यो कुराहरू किन भनिराख्नुपर्ने आवश्यकता छ भने हामी बीच विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, हामी बीच चाहिँ विद्वान साथीहरू हुनुहुन्छ, विभिन्न क्षेत्रबाट पाल्नु भएको छ, राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रबाट पाल्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ। मुस्लिम समुदाय नेपालको एउटा सीमान्तकृत समुदाय हो, यसलाई कसरी चाहिँ माथि उठाउन सकिन्छ, यो चाहिँ एउटा कलाको क्षेत्रबाट पनि यसको उठान गर्न सकिन्छ। मुशायरा भनेपछि मुशायरा एउटा यस्तो प्लेटफर्म हो जसले गर्दाखेरि शायरहरूले आफ्नो शायरीबाट
समाजमा भएका भेदभाव, समाजमा भएका कुरीति, त्यसमा भएका भ्रष्टाचार, हिंसा आदिका कुराहरूलाई चाहिँ आफ्नो शब्दको मार्फतबाट उठाएर त्यो एउटा मेसेज दिनको लागि सहयोग गर्छ र हामीले यसलाई चाहिँ एउटा निरन्तर रूपमा चाहिँ लग्ने जमर्को पनि गरेका छौँ। त्यसै सन्दर्भमा यसपालि हामीले इन्डो नेपाल चाहिँ एउटा एक्सचेन्जको रूपमा, यो सांस्कृतिक एक्सचेन्जको रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढायौँ र धेरै धन्यवाद छ हाम्रो इन्डियाबाट पाल्नुभएका अतिथिज्यूहरू। उहाँहरू चाहिँ दिल्लीबाट आउनु भएको छ, कोही गोरखपुरबाट आउनु भएको छ, कोही कटिहारबाट आउनु भएको छ र उहाँहरूले आएर हाम्रो चाहिँ हौसला बढाउनु भएको छ। अरू यहाँ चाहिँ हामी बीच केही उपस्थित अतिथिहरू हुनुहुन्छ, उहाँ बीच चाहिँ म एउटा मेसेज के राख्न चाहन्छु भने मुस्लिम समुदाय भनेपछि एउटा सीमान्तकृत समुदाय हो नेपालको र मुस्लिम समुदायलाई पनि अवसर चाहिएको छ कलाको क्षेत्रमा, राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, अन्य क्षेत्रहरूमा, ताकि उनीहरू पनि अगाडि बढुन्। हाम्रो देश निर्माणको लागि यदि मुस्लिम कम्युनिटी पछाडि छुट्छ भने समग्र रूपमा चाहिँ पुरै राष्ट्र पिछडिन सक्छ। किनभने एउटा शरीर एउटा राष्ट्र हो भने त्यो शरीरको एउटा भाग कुनै हात होस्, खुट्टा होस्, टाउको होस्, एउटा पनि काम गरेन भने त्यो शरीर चाहिँ पुरो हुन सक्दैन, त्यो अधुरो रहन्छ। त्यसै कारण हामी सबै बीच चाहिँ जात जाति धर्म बीच चाहिँ एकता हुनुपर्छ, हामी बीच चाहिँ एउटा सौहार्द वातावरण हुनुपर्छ, हाम्रो कला संस्कृतिमा हाम्रो बराबरीको चाहिँ सम्मान र हकदार हुनुपर्छ। यति भन्दै म एउटा कुरा के थप्न चाहन्छु भने जसरी चाहिँ अब्दुल कलाम आजाद राष्ट्रपति, पूर्व राष्ट्रपति इन्डियाको, उहाँ मुस्लिम समुदायबाट हुनुहुन्थ्यो। उहाँ मुस्लिम भएर चाहिँ त्यत्रो ठुलो इन्डियालाई ठुलो सम्मान दिनुभयो। उहाँले इन्डियाको जुन एउटा मिसाइल सिस्टम छ त्यसलाई चाहिँ डेभलप गर्नुभयो, त्यहाँको शान्ति सुरक्षाको लागि एकदमै ठुलो योगदान दिनुभयो। हामी पनि के छ भने यहाँको मुस्लिम समुदाय हामी पनि कलाम जस्तो हुन चाहन्छौँ, हामी पनि त्यहाँको अजहरुद्दिन जस्तो हुन चाहन्छौँ, हामी पनि त्यहाँको सानिया मिर्जा जस्तो हुन चाहन्छौँ, हामी त्यहाँको चाहिँ आमिर खान जस्तो हुन चाहन्छौँ, जसले चाहिँ हामी आफ्नो एउटा क्वालिटी दिन सकौँ र हाम्रो देशको नाम चाहिँ उँचा राख्न सकौँ। यति भन्दै म यहाँहरूलाई फेरि पनि स्वागत गर्दै, यहाँहरूको सम्मान गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद, वेलकम।